दलितलाई खै भनेर जुन एउटा अभियानको शुभारम्भ गर्नुभएको छ, यो विषयमा तत्काल वार्ता संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने आयोगको धारणा छ। यो सडकमा चलिरहेको दलित आन्दोलनलाई प्रत्येक दलितहरूले समर्थन गर्नुभएको छ। दलितले मात्र होइन, गैर दलितले पनि यसलाई समर्थन गरिरहनु भएको छ। हामीले जे कुरा इमान्दारिताका साथ बौद्धिक ढङ्गबाट, शालीन ढङ्गबाट, सडकबाट भद्र ढङ्गले उठाइरहेका छौँ, यो दलितको मुद्दालाई दलितले मात्र होइन, गैर दलितले पनि, देशले मात्र होइन, विदेशले पनि, संसारभरि हाम्रा भाषा नबुझ्ने मान्छेले पनि हामीले हातखुट्टामा पहिरिएको जन्जिर देखेर हामीप्रति एउटा सहानुभूति जनाइरहनु भएको छ। दलित आयोगको अध्यक्षदेखि गाउँको एउटा कुनामा बसेको दलित र संसदको एउटा कुनामा बसेकोदेखि आर्मीको एउटा कुनामा ड्युटी गरिरहेको प्रत्येक दलितको रगत उम्लिरहेको छ। म तपाईको राज्यसँगको माग के हो? धन्यवाद सर, यहाँले भनेको जस्तो हामीले मुख्यतः संविधान कार्यान्वयनका कुराहरू गरेका छौँ। संविधानले जे मर्मलाई स्वीकारेको छ, संविधानले जे कुरा भनेको छ, वा अहिले राज्यमा हामीले जे खालका व्यवस्थाको अभ्यास गरिरहेका छौँ, यो अभ्यास गरिरहेको व्यवस्थाभित्र उपेक्षामा, उत्पीडनमा, पीडामा, घृणामा परेका एउटा समुदायहरूको पहुँच, प्रतिनिधित्व, उपस्थिति, मानवाधिकार रक्षाका कुरा, उनीहरूको जीवन रक्षाका कुराहरू हामीले गरिरहेका छौँ। अहिले पछिल्लो समय हामी यहाँ यो आन्दोलनको प्रारम्भ गर्दाखेरि हामीले उठाएको मुख्यतः विषय आजको सिंहदरबारमा एकजना दलितको पनि उपस्थिति नहुने कुरा, एकजना त्यो हामीले जे समानुपातिक, समावेशी वा राज्यको सबै अङ्गभित्र राज्यका सबै निकायहरू जुन ढङ्गबाट राज्यका सबै जनताहरूको प्रतिनिधित्व हुने खालको जस्तो अनुहार देखिनु पर्थ्यो, त्यो खालको अनुहार आज सिंहदरबारभित्र देखिएन। आजको क्याबिनेटमा एकजना पनि दलितहरू त्यहाँ आफ्नो प्रस्ताव लिएर जान पाउने वा आफ्ना कुरा सुन्न र सुनाउन नपाउने अवस्था रहँदै गर्दाखेरि यसले यो व्यवस्थाको खिल्ली उडायो भनेका हौँ। हामीले यो माइतीघर मण्डलमा बसेर भद्र आन्दोलन गर्दै गर्दाको एउटै मात्र उद्देश्य के हो भने हामी व्यवस्थाको पक्षमा छौँ, संविधान मान्छौँ, हामी आन्दोलनकर्मी होइन, हामी विरोधी होइन, हामी यो राज्यको यो व्यवस्थाका अहिले जे कुरा उम्रिरहेको छ यसलाई बचाउनुपर्छ भनेर लागेका मानिसहरू हौँ। हामी यहाँ विरोध गर्न बसेका मानिसहरू होइनौँ, हामी सचेत गराउन बसेका मानिसहरू हौँ। त्यसैले हाम्रो माग भन्दा पनि हाम्रो कुनै यस्तो एउटा त्यस्तो माग छैन। हामी माग्न पनि बसेका पनि होइनौँ, हामीले राज्यसँग मागेका पनि होइनौँ। जे छ त्यसको अक्षरशः कार्यान्वयन होस्। जे कुरा स्वीकारेको छ यो राज्यले, जे कुरा स्वीकारेको छ यो व्यवस्थाले, संविधानको खिलाफ नहुने गरी, संविधानको खिलाफ नहुने गरी र मान्छेमा चाहिँ एउटा खालको आत्मसम्मान हुने गरी एउटा त्यो खालको अवस्थाको वातावरण चाहिँ सिर्जना होस् भनेको हो। आज तपाईँहरूसँग तपाईँहरू यहाँ आउँदै गर्दा आज 34-35 दिनदेखि हामी यहाँ सडकमा बसेका छौँ। कम्तीमा हाम्रो पहिलो माग त राज्यले मान्छे भएर त हाम्रो कुरा सुनिदियोस् भन्ने पहिलो माग हो। पहिलो कुरा त कम्तीमा सुन्नु पऱ्यो। मान्छेलाई अप्ठ्यारो परेर चिच्चाइरहेको छ, बोलिरहेको छ, यसरी सडकमा एउटा आवाजले बसेको छ भने सरकार नबोल्ने कुरा, यहाँको सरकारले गम्भीरतापूर्वक नलिने कुरा चाहिँ त्यो पहिलो अपमान हो। फेरि सरकारको होइन, अहिलेसम्म कसैले पनि त्यो खालको चाहिँ गर्नु भएको छैन। हाम्रो अरू मागका विषय दोस्रो माग हो, तर मान्छे चिच्चाएर रोडमा कराउँदा पनि नसुन्ने कुरा सुन्नुपर्छ भन्ने चाहिँ पहिलो माग हो। त्यसैले सरकारले गरेको एउटा अवहेलना, यो खालको चाहिँ एउटा उपेक्षा, यो खालको एउटा घृणा, यसले चाहिँ कालान्तरमा कहीँ कतै अप्ठ्यारो निम्ताउँछ भनेर हामीले सरकारलाई सचेत गराउन खोजेका हौँ। त्यसैले संविधानको प्रत्येक बुदामा जे जे लेखेको छ, संविधानको अक्षरशः कार्यान्वयन होस्, मानवाधिकारको रक्षा होस्, संविधानको अक्षरशः कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो मतलब। राज्यका हरेक निकायहरूमा समानुपातिक, समावेशी प्रतिनिधित्व होस् भन्ने यहाँको कुरा संविधानकै मर्मअनुसार राज्यले चाहिँ आफ्ना कार्यहरू गरोस् भन्ने हो। अब पछिल्लो समयमा सरकारले जस्तो मन्त्रीकै कुरा, अरू राजदूतका कुराहरूमा चाहिँ केही कमजोरी भएको छ, त्यसलाई हामी सच्याउँछौँ भन्नुभएको छ नि, त्यो त सकारात्मक हो नि। त यसलाई कसरी होइन, यसलाई यसो सकारात्मक भन्दा पनि भन्ने कुरा र गर्ने कर्ममा वा परिणाममा देखिने कुरा, हामीले परिणाम खोजिरहेका हौँ। हाम्रो उपस्थितिको परिणाम अहिलेलाई यति लामो चाहिँ गरिरहनु पर्ने म त्यस्तो केही पनि देख्दिनँ। मन्त्री पुगेन भने मन्त्री हाल्ने नि, मन्त्री दिने नदिने भन्ने त्यो बहसको विषय नै होइन। मन्त्री भएन मन्त्री हाल पठाउने, हामीले यसलाई भनेको के हो भने संविधानको कार्यान्वयन होस् भनेको, दिनुपर्छ भनेर मागेको होइन। एउटा कुनै व्यक्तिसँग माग्ने, एउटा पार्टीसँग माग्ने। आजको यो व्यवस्था आउँदै गर्दा पनि दलितहरूले काङ्ग्रेस, एमाले, माओवादीसँग हिजो राजासँग मागेको जस्तो गिडगिडाएर, बिन्ती बिसाएर, हातखुट्टा चाहिँ बाँधेर चाहिँ यसरी मागिरहनु पर्छ भन्ने चाहिँ मलाई नलाग्ने विषय हो। तर यसरी माग्दा पनि सरकारले सुन्दै नसुन्ने कुरामा चाहिँ तपाईँहरू पनि हुन त मानवाधिकारको क्षेत्रमा काम गरिरहेका संस्था, स्वयं मानवाधिकार, स्वयं दलित आयोगले दलितका मुद्दालाई गम्भीरताका साथ हेरेको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले हाम्रा प्रत्येक मुद्दाहरूलाई, हामीले जाजरकोटमा नवराज विश्वकर्माको मुद्दा उठाएर आन्दोलन गर्दै गर्दादेखि, सुर्खेतमा जेल पर्दै गर्दादेखि, काठमाडौँमा यहाँ जेल परेर यहाँ रोडमा बस्दै गर्दा पनि तपाईँहरूले आजसम्म हाम्रो समुदायप्रति देखाउनु भएको यो ऐक्यबद्धता, सदाको लागि धन्यवाद छ। तर अलिकता गम्भीर हुन म तपाईँहरूलाई यो सडकबाट के अपिल गर्छु भने, देशमा 60 लाखभन्दा ठुलो सङ्ख्यामा दलितहरू बसोबास गर्छन्। 160जना राउटेको जीवनस्तर उकास्ने सन्दर्भमा सरकार गम्भीर भएको देखिन्छ भने यत्र 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई आजको समयमा पनि यसरी राख्ने कुरा चाहिँ यो मान्नु भएन। उनीहरूको शिक्षाका कुरा के हो? एक रुपया पनि दलितोले नतिरेर पढ्न पाउने व्यवस्था आजको राज्यले गम्भीरताका साथ कार्यान्वयन गर्नुपर्छ। हामी निश्चित रूपमा एउटा दुईटा यो पॉइन्ट त्यो पॉइन्ट भन्दा पनि हामी होल बडी ट्रिटमेन्ट र होल बडी चेकअपको कुरा गरिरहेका छौं। समग्र व्यवस्थाभित्र दलितहरुको उपस्थिति यही ढंगले जाने हो भने कहीं कतै भोलि फेरि यो व्यवस्थालाई संकट पर्न सक्छ। भोलि हाम्रो टाउकोमा टेकेर कोही कसैले फेरि राज्यको व्यवस्थामाथि यसलाई उथलपुथल ल्याउन सक्छन्। यो दलितहरु किन भन्दा तल परेका छन्, अन्यायमा परेका छन्। हामी पो पढेका छौं, लेखेका छौं, बुझेका छौं। म रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार हुँ। एउटा पत्रकारले गर्ने आन्दोलन त सबै नै हुन्छ, तर आज 35 दिनसम्म पनि सरकारले हेरेन भने म तपाईलाई साँची राखेर के कुरा चाहिँ बिन्ती गर्छु भने मैले क्यान्डी क्रसको जस्तो एउटा लेयर इमानदारीताका साथ पूरा गरेको छु। मैले 35 दिनसम्म हामीले चाहिँ सडकमा बसेर इमानदारीताका साथ सरकारलाई भनेका छौं। दोस्रो चरणको आन्दोलन कहीं कतै भड्किन पुगेछ भने, कहीं कतै गल्ती हुन पुगेछ भने त्यो बेलामा चाहिँ तपाईहरुले वायु राज्यले हामीलाई चाहिँ दोष दिन पाउँदैन, किन हामी अब अलिकता निर्मम भएर जाने तयारी गरिराछौं। यसलाई मानवाधिकार आयोगले पनि अलि गम्भीरताका साथ लगिदियोस् भन्ने हाम्रो अनुरोध छ। दलित आयोगले पनि सँगै अन्य संघ संस्थाहरुले पनि यो मानवाधिकार कम्तीमा दलितहरुको जिन्दगी दयनीय छ। आज तपाईहरुसँग बसेर यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको शिक्षण अस्पतालको एउटा मुर्दा घरमा अहिले पनि काभ्रेको अजित सार्कीको लास अहिले पनि त्यही भित्र थन्किएर बसेको। यो बहसको विषय नै होइन। अपराधीलाई थुनेर कानुनको कार्यान्वयन गर्ने कुरा यो यसमा दोहोरो छलफल गरिरहनु पर्ने विषय हो भन्ने मलाई लाग्दैन। त्यसैले तपाईहरु आइदिनु भयो, यसको लागि धन्यवाद। तर राज्य चाहिँ अलिकति गम्भीर होस्। हामीले इमानदारीका साथ घाम पानी भोक निन्द्रा दिनरात नभनेर हामीले सडकमा यो प्रदर्शन गरिरहेका छौं। अब यो कुरालाई राज्यले गम्भीरताका साथ सोचेन भने दलितहरु चाहिँ बलिदान गर्न तयार छन् र दोस्रो लेयरको आन्दोलन अब सुरु हुन्छ। हैन, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने त मौलिक हक नै हो। अब हिंसात्मक काम गर्न हुँदैन। मानवाधिकार आयोग दलित आयोगले चाहिँ सरकारलाई के भन्दियोस्, के यहाँको मेसेज के रह्यो, के पुर्याइदियोस् भन्ने लाग्छ। त्यो अनुगमन तपाईहरुको स्थितिको पनि अनि सरकारबाट कतैबाट चाहिँ तपाईलाई बल प्रयोग गरेको अथवा यहाँबाट जबरजस्ती हटाउन त्यस्तो केही भएको छ भने पनि त्यो कुरा राखिदिनुस्। हैन, मैले तपाईले भनेको जस्तो म हिंसामा विश्वास गर्दिन। एउटा पत्रकारले गरेको आन्दोलन हिंसात्मक हुँदैन। स्वभावले सन्यासी हुनुको नाताले एउटा जोगी मान्छे मारेको कुरामा विश्वास गर्दै, तर राज्यलाई मैले के मात्रै भन्न खोजेको भने भोलि यसरी बस्दै गर्दा देशैभरका दलितहरुमा एउटा रगत उम्लिरहेको छ। जिम्मेवारीले मानव राष्ट्रिय दलित आयोगको अध्यक्ष बनेर बसे तापनि दलित आयोगको अध्यक्षदेखि गाउँको एउटा कुनामा बसेको दलित र संसदको एउटा कुनामा बसेकोदेखि आर्मीको एउटा कुनामा ड्युटी गरिरहेको प्रत्येक दलितको रगत उम्लिरहेको छ। मान्छेहरूले प्रस्फोटन गर्ने एउटा त्यो समयको पर्खाइमा बसिरहेका छन्। मैले तपाईहरुलाई सचेत र वा तपाईहरुलाई आग्रह विनम्रतापूर्वक बिन्ती गरेको कुरा आज पनि 60 लाख दलितको तर्फबाट बिन्ती गर्ने कुरा पनि के हो भने राज्यले यो कुरा गम्भीरताका साथ लिनुपर्छ। यति मात्रै हाम्रो पहिलो कुरा, राज्यले कम्तीमा हामीसँग दोहोरो डायलग त गरोस्, कम्तीमा छलफलको वातावरण त मिलाओस्। केही छैन, केही हुँदैन भनेर पेल्ने कुरा चाहिँ यो राम्रो हुँदैन। त्यसैले राज्य हाम्रो पनि हो, राज्यमा हाम्रो पनि योगदान छ, राज्यमा हाम्रो पनि उपस्थिति हुनुपर्छ भन्ने कुरा हो। त्यसैले तपाई मार्फत राष्ट्रिय दलित आयोग र राष्ट्रिय मानवाधिकार आयोग अन्य मानवाधिकार सम्बन्धी संघ संस्थाका वा संसार यो सार्वजनिक सञ्चार माध्यमबाट सबैलाई अपिल गर्नुपर्ने कुरा के हो भने ठूलो संख्यामा मानिसहरु पीडामा बसेका छन्। यी मानिसहरुको पीडालाई लिएर कम्तीमा एउटा छलफलको कुराकानी चाहिँ गरोस् सरकारले। यसरी पेलेर जाने कुरा, हेपेर जाने कुरा चाहिँ यस मान्य हुँदैन। म दलित पत्रकार संघ एसोसिएसनको एउटा प्रदेशको अध्यक्ष पनि हुँ। एउटा आन्दोलनको नेतृत्व गरिरहेको एउटा कम्तीमा एउटा मान्छे कसैले पीडा सुनाइरहेको छ भने कम्तीमा राज्यले सुन्दिने निकाय कहाँ हो? हामीले राज्यलाई भन्नुपर्ने ठाउँ कहाँ, हामी जाने ठाउँ कहाँ हो? यो कुरा कम्तीमा तपाईहरुले गम्भीरताका साथ राज्यलाई भनिदिनु होला। दोस्रो कुरा एउटा छलफलमा बस्ने कुराहरु चाहिँ त्यसपछि कसरी बस्नुपर्छ त्यसमा हामी दोस्रो चरणको छलफलको लागि चाहिँ हामी तयार छौं। कम्तीमा बस्ने एउटा वातावरण मिलाइदिनु। जस्तो स्वास्थ्यमा तपाईको अहिले यहाँ बसिराख्दा प्रदर्शनमा रहिरहँदा त्यस्तो प्रतिकूल असर परेको अथवा स्वास्थ्य उपचार गर्नुपर्ने केही कुराहरु छ? हैन, स्वाभाविक रूपमा अब सडकमा बस्दै गर्दा यो कोलाहलमा यो धुलो माटोमा बस्दै गर्दा यसै पनि बिरामी छ। तपाईसँग बस्दै गर्दा अहिले पनि ढाडामा नसज्या पनि 12 हातको पटुका बाँधेर बसिरहेछौँ। जो रुगाखोकी जरोले त्यसै पनि हामी ग्रसित छौँ। तर आम दलितले भोगेको समस्या चाहिँ मैले भोगेको भन्दा चाहिँ त्यो ठुलो भएको हुनाले यो चाहिँ सानै छ। यसमा चाहिँ ठ्याक्कै त्यसो केही पनि छैन। त्यसमा त धन्यवाद छ हाम्रो उसमा चाहिँ दुःखमा साथ दिनुभयो। सर्वप्रथम चाहिँ एउटा बन्ने बस एउटा चाहिँ बोल्ने एउटा वातावरण चाहिँ रहोस्। जस्तो अब यहाँ यो विषय संवैधानिक कुरा पनि हो, कार्यान्वयनको विषय यहाँले उठाउनु भएको कुरा, त्यसलाई सबै पक्षले मनन गर्ने कुरा त रहिरहेको छ। अब यही दलित आन्दोलनकै कुरा गरिरहँदाखेरि तपाईलाई साथ सहयोग अरूबाट प्राप्त गर्नुभएको छ कि छैन वा के छ त्यो विरोध अथवा समर्थन त्यसको केही छ केही भन्दैन। अहिले यो सडकमा चलिरहेको दलित आन्दोलनलाई प्रत्येक दलितहरूले समर्थन गर्नुभएको छ। दलितले मात्र होइन, गैर दलितले पनि यसलाई समर्थन गरिरहनु भएको छ। हामीले जे कुरा इमानदारिताका साथ बौद्धिक ढङ्गबाट शालीन ढङ्गबाट सडकबाट भद्र ढङ्गले उठाइरहेका छौँ, यो दलितको मुद्दालाई दलितले मात्र होइन, गैर दलितले पनि, देशले मात्र होइन विदेशले पनि, संसारभरि हाम्रा भाषा नबुझ्ने मान्छेले पनि हामीले हातखुट्टामा पहिनेको जन्जिर देखेर हामीप्रति एउटा सहानुभूति जनाइरहनु भएको छ। यसमा सबैको ऐक्यबद्धता छ, सबैको प्रतिबद्धता छ। हामी यहाँ बस्दै गर्दा प्रत्येक मानिसहरूले कसैले एउटा स्याउ र एउटा फलफुल छोडेर एउटा बोतल पानी छोडेर पनि तपाईँको आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ भनिरहनु भएको छ। सामाजिक सञ्जालहरूबाट मिडियाहरूबाट काठमाडौँमा चलिरहेका यत्रा धेरै मिडियाहरूले रात दिन भोकनिन्द्रा नबनेर हामीलाई रिपोर्टिङ गरिरहनु भएको छ। मिडियाले समर्थन गरेको छ, यहाँका सबै मानवाधिकार कर्मीहरूले समर्थन गर्नुभएको छ, सङ्घ संस्थाले समर्थन गरेको छ। सरकारका अन्य ऊबाट मात्रै यति हो कि सरकारले मात्रै हाम्रो कुरा नसुनेको हो, सरकारको कुर्सीमा बसेका बाहेकका चाहिँ सबैले यो आन्दोलनलाई प्रतिबद्धता जनाउनु भएको छ। हामीमाथि कुनै अन्याय अपमान चाहिँ भएको छैन। अपमान हामीले सरकारबाट चाहिँ बडो अपमानको महसुस गरेका छौँ। बाहेकका समाजका अन्य संरचनाहरूबाट चाहिँ हामीले एउटा खालको ऐक्यबद्धता साथ पाएका छौँ। यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अब आयोगले पनि हाम्रो कार्यक्षेत्र अनुसार यो कुरा तपाईँहरूको संविधानको कार्यान्वयनको विषय र यो उठाइरहेको मुद्दाको विषयमा कम्युनिकेसन गर्ने प्रयास गर्छु, यति भन्छ हामी। अलिकति जस्तो राष्ट्रिय दलित आयोगको अध्यक्ष पनि आइपुग्नु भएको छ यो आन्दोलनमा, यो आयोगको अध्यक्ष पहिलो भागबाट यो 34 दिनसम्म आन्दोलन एउटा दलित समग्र 60 लाखको प्रतिनिधित्व भन्दै हुनुहुन्छ। उहाँ चाहिँ दलित आयोगको अध्यक्ष चाहिँ 34 दिन लगाएर यो सरकारलाई के भनिरहनु भएको छ तपाईँ? सरकारलाई हामीले खगेन्द्र सुनार सहित यो दलितलाई खै भनेर प्रश्न गरेर जुन आन्दोलन अगाडि बढाइराख्नु भएको छ, यस विषयमा संविधान ऐन कानुनले दलितहरूलाई सहभागी बनाउने भनेका कुराहरूमा सहभागी बनाउनुपर्छ र यो आन्दोलनले अगाडि बढाएका कुराहरूलाई वार्ता संवादको माध्यमले समाधानको दिशातिर अगाडि बढ्नुपर्छ भनेर हामीले सरकारलाई भनेका छौँ। अब सरकारको प्रतिनिधि खै किन आउनुभएको छैन त्यो थाहा छैन, सरकारलाई नै सोध्नुपर्छ। अब निर्देशन पनि दिन सक्ने होला, सरकारलाई हामीले निर्देशन भने पनि सुझाव भने पनि हामीले सुझावकै रूपमा दिएका छौँ र त्यसलाई सरकारले नैतिक दायित्वको रूपमा लिनुपर्छ र त्यो नैतिक दायित्व पुरा गर्नको लागि सरकारका प्रतिनिधिहरू आएर वार्ता संवाद अगाडि बढाउनुपर्छ र पूरा गर्न सकिने हदसम्म पूरा गर्नुपर्छ र पूरा गर्न नसकिने आगामी दिनमा ऐन कानुन संशोधन गरेर गर्नुपर्ने कुराहरूमा हामी यसरी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने आयोगको धारणा छ। सरकारलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? अहिले यहाँ 34 दिनपछि नै आइपुग्नु भयो दलितलाई खै भन्दै, यहाँ सरकारलाई चाहिँ अब खगेन्द्र सुनारसँगै उहाँले भन्नुहुन्छ 60 लाखको आवाज हो यो भन्नुहुन्छ, राष्ट्रिय दलित आयोगको आवाज चाहिँ के हो? राष्ट्रिय दलित आयोगले तपाईँले भने जस्तो अब केही पनि नबोलेको केही पनि नगरेको भन्ने होइन, हामीले भनि नै रहेछौँ। त्यसको परिणाम चाहिँ सरकारले नै देखाउनुपर्छ। सरकार भनेर चाहिँ आयोगसँग पनि त्यति गम्भीर छैन। सरकारलाई हामीले भन्ने हो, सुनेको नसुनेको तपाईँहरूले बुझ्नु भएको छ नि त। सरकारप्रतिको धारणा के छ, टिप्पणी के छ? सरकारप्रतिको धारणाको विषयमा आयोगले धारणा सार्वजनिक गरि नै सकेको छ। त्यसैले सरकारले खगेन्द्र सुनार सहित दलितलाई खै भनेर जुन एउटा अभियानको शुभारम्भ गर्नुभएको छ, यो विषयमा तत्काल वार्ता संवाद गरेर अगाडि बढ्नुपर्छ भन्ने आयोगको धारणा छ।